नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा म मिलन श्रेष्ठको समाज रूपान्तरणका लागि प्रेरणादायी कथाहरू कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। जीवन बाँच्ने हरेक मान्छे एक दिन वृद्ध हुन्छ, यो अकाट्य सत्य हो र यो पनि सत्य हो कि एउटा वृद्ध मानिस समाजका धेरै मानिसहरूको ज्ञानको स्रोत बन्न सक्छ। यस्तै जीवनका कैयौं देउराली पार गरिसकेका ज्येष्ठ नागरिकका आफ्ना कथा र यिनै वृद्धहरूलाई स्याहार गर्दै आएको एक संस्थाको विषयलाई आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वैशाख 12 गते नेपाली जनमानसको मस्तिष्कमा तितो याद रहने दिन। महाविनाशकारी भूकम्पले देशका विभिन्न भूभागमा ठूलो संख्यामा धनजनको क्षति भयो। यही भूकम्पको चपेटामा परेकी एक वृद्ध त्यो कालो दिनहरूलाई यसरी सम्झिन्छन्। दलानमा खानु खाएर हात धोएर बसेको थियो अनि आयो आँगनमा पनि पुग्ने जम्मै भरो यहाँ चाहिँ लाग्यो त ठिक हुने मार्ने थियो, खुट्टामा लाग्यो अनि खुट्टामा चोट लागेर घाइते भएकी उनी छिटो निको भए घर फर्किन मन भएको बताउँदै गर्दा भूकम्पले आफ्नो घरखेत अनि अन्नपात नष्ट गरेको दुखेसो यसरी पोख्छिन्। यसपाल चाहिँ केही छैन, खानु पुग्ने त थियो, धान पनि भगरे नै पल्ट्यो, कोदो पनि भगरे नै पल्ट्यो, केही छैन यसपाल त। मगाई पनि केही छैन अरे, मगाई छरेको ठाउँमा त यति झार छ अरे। अस्ति छोरा आयो 10 हप्ता दिन भयो, त्यस कोदो रोप्नु सकेको छैन अरे। उमेर छँदै श्रीमान बितेपछि सम्पूर्ण रूपले जीवन दुःखमै गुजारेको बताउने उनी यहाँ संस्थाको हेरचाह राम्रो रहेको बताउँछिन्। मेरो दुःख गरी हुर्काउने छोराहरूसँग बस्नु पाएन, यहाँ कति दुःख उनीहरूलाई। यहाँ त रमाइलो छ, बसेर खान्छ, दिनको 4 साग खान्छ, केही जान्दैन, खानु पनि ओछ्यानमै। फेरि कति उनीहरूलाई लुगा धुन्ने नुहाइदिने, उनीहरूलाई कति दुःख पाप लाग्छ नि। यस्तै भूकम्पले घाइते बनाए तापनि खुट्टा अनि शरीरमा तन्नेरी जोस ल्याएर पुराना गीतमा नाचेर रमाइरहेका एक वृद्ध भूकम्पको अनुभव अनि आफ्नो नाचको विषयमा यसो भन्छन्। बस्दैन आयो अगर बागमा घर गऱ्यो है, घर ढल्यो निस्केको त्यो दिनमा म बस्दैन आएको थिएँ। उता आठमा अब बस्तु भाडा बन्दै हुन्छ, पहरा हुन्छ है। त्यहाँ मान्छेलाई आयो भाग्नु पाइनँ, अनि भाग्नु पाइनँ खुट्टासम्म भन्दा अलिक धप्पै पाएर ल्यायो। बन्नु नाचमा लाल्चामा नाच्दै आउँछ, नाचिदिन्छु, गीत आउँदैन। यस्तै एक लामा जो दैनिक रूपमा गुम्बामा पूजापाठ अनि बत्ती बाल्न व्यस्त हुन्थे, उनले भूकम्पको अनुभव यसरी सुनाउँछन्। भुइँचालो आयो, ज्याङमा पूजा गर्दाखेरि उसले ज्याङ चाहिँ अलिकति यतातिर ढोका के भन्छ भाग्यो भने फुट्यो भने त्यो फुट्यो। म बाहिर आउँदै के ढोकाले छेड्यो, त्यो भाग्थ्यो। अनि मेरो पनि यहाँ यतिसम्म ढुङ्गाले थिच्यो, बिरामी भयो। के गर्ने यहाँसम्म, अब त्यो ढोका नछेर्दा पनि त जान्थेँ। अनि ढोका पनि म बाहिर निस्किँदै ढोका त हामी दुईजना सँगसँगै, म त तल, ऊ ढोकाले यसो गऱ्यो, अनि माथि त्यो के भन्छ घाट सबै छोप्यो, अनि म चाहिँ बिचमा पऱ्यो। यो दुईजना अलिकति ढुङ्गाले छेक्छ। आफू र आफन्तका लागि जीवन व्यतीत गर्दा धेरै चिज भोगेका हुन्छन् वृद्धहरूले। उनीहरू आफन्तका लागि कहिले देउरालीको छाहारी बनेका हुन्छन् त कहिले सुरक्षा दिने छानो। सन्तानहरू खोलासरी बग्दै गर्दा किनार बनेर नियाल्ने यी वृद्धहरूको कथा यस्तो पनि छ। ठुलो सुलेमान दोलखाबाट आएका एक वृद्ध जो भूकम्प आउँदा बाटोमा लडेर घाइते भए। उनी उमेरले 84 पुगे।
उनले 90 सालको भूकम्प जाँदा आफू सानो भए तापनि पछि बाबुले भनेका कुराहरू यसरी सुनाउँछन्। मेरो बाबुले भन्थे 89 सालको जन्म 6 महिनाको थिएँ, हेर्नुहोस् है, 6 महिनाको कुखुरामा थिएँ। म असोजको 89 सालको भदौको असोजको हुँ। वैशाखदेखिसम्म फेर्छ, वैशाख जेठ असार साउन भदौ असोजको 6 महिनाको रहेछ, हेर्नुहोस् है। 6 महिना नातिलाई के थाहा हुन्थ्यो, तर बाबुले भन्दाखेरि बिहान गएको माघे सङ्क्रान्तिको भोलिपल्ट माया सङ्क्रान्ति आज भयो, भोलिपल्ट गएको भैँचालो गएकोले। तर यस्तो ढुट्ट पारेन। यही नेपाल सहरमा चाहिँ धरेर 3 टुक्रा पारे रे, हेर्नुहोस् है। 3 टुक्रा भयो धरेर भन्ने कुरा बाबाहरूले पछि भने। अहिले त जरे लाग्यो कि के गर्यो कि त्यो त गएको छैन। अहिले भूकम्पले आफ्नो घर सम्पूर्ण रूपमा भत्किएको बताउने उनी आफ्ना युवा हुँदाका दिन अनि आफ्नो र बुबाको रमाइलो किस्सा सुनाउन भ्याए। 22वटा भैँसी वनमा पाले पनि 22वटा भैँसी त मैले वनमा पालेको थिएँ। मेरा बाको नु त्यति बेलामा 1000 राखेको थियो। 1000 रुपियाँ खिलाउँथे मेरा बाला 1000 हुन्थे। 1000 छोरा भनेपछि जसले पनि चिन्दछन् वारिपारि 1000 छोरा भनेर चाहिँ अहिलेसम्म। अहिले त्यता लाख खेलाउनेको नाउँ छैन। मेरा बाबालाई 1000 हुन्थे। त्यति बेला 1000 रुपियाँ बनाउँथे कि बनाउँदैन थिए, तर 1009 वर्ष। आफ्नो समयको वडाध्यक्ष समेत रहेको उनी राम्रो बाँसुरी बजाउँछन्। उमेरमा अझै राम्रो बजाउने गरेको उनले बताए। सबै ठाउँ मादल बाँसुरी बजाउँथेँ म। अहिले यहाँ त खोइ केले हो कुनि बन्द भयो, न उमेरले हो, न केले हो कुनि, न माल सामानले हो, न उमेरले हो, लाटो भयो। सिन्धुपाल्चोक मेलम्ची घर भएकी एक वृद्ध जसको भूकम्पमा घर तहस नहस भयो। 7वटा छोरी रहेको बताउने उनी भूकम्पमा छोरी गुमाउनु परेको पीडा यसरी सुनाउँछिन्। छोरी मरेको 24 वर्षको। 24 वर्षको? यसपालि विदेशबाट आएको थियो दसैँमा। विदेशबाट आएर 7 महिना भएछ मुजित बसेर। अनि बुझलले दैलोमा निस्को मैले भनेको त निस्केछ। दैलोमा बुधुक्कै भयो, मऱ्यो। बुधुक्कै गएको। घर सबै बाँचेको, एउटै छैन। मैले छोरी दैलोमा पार्यो, म यतापट्टिले पार्यो, हामी यहाँ सबै भाँचेको। जीवनको सबैभन्दा ठुलो उद्देश्य अनि कार्य बाँच्नु हो। यस्तै समयले दिएको पीडा भुल्न यी वृद्धहरूले मादल अनि बाँसुरीको तालमा गीत गाएर नाचेको दृश्यले हामी नतमस्तक बन्यौं। देशलाई प्राकृतिक प्रकोपले पिरोलेको बेला होस् या अन्य समयमा फरक ढङ्गले सोचेर वृद्धहरूको सेवामा जुटेका छन् केही हातहरू। दया एक सर्वोत्तम भाषा हो जसलाई नसुन्ने, नदेख्ने र नबुझ्नेले पनि महसुस गर्न सक्छ। यस्तै कुरालाई आत्मसात गरेर वृद्धहरूको सेवामा दत्तचित्त रहेको एक संस्था हो होप हर्मिटेज नेपाल। यसै संस्थाको कल्पना अनि उद्देश्यको विषयमा यसो भन्छन् संस्थाकी सञ्चालिका प्रमिला वज्राचार्य। होप हर्मिटेज भनेर चाहिँ हामीले पहिला कस्तो भन्नेदेखि अब चाहिँ यो सिनियर सिटिजन सम्बन्धी केही काम गर्नु चाहिँ आवश्यक छ भन्ने लागेर, जस्तै मेरो ब्याकग्राउन्ड चाहिँ पहिला आइएनजिओमा म 20 वर्ष काम गरिसकेँ होइन।
अब चाहिँ हामीले फर्केर यसो हेर्दाखेरि धेरै डेभलपमेन्टको कुराहरू अरू धेरै कुरामा चाहिँ हामी अगाडि बढिसक्यौँ, तर सिनियर सिटिजन भनेको एउटा चाहिँ छुट्टिएको एजेन्डा जस्तो लागिरहेको थियो कि। अनि अब चाहिँ अब बढ्दो पपुलेसन होइन, धेरै खालको कुराहरू इस्युजहरू बढी आइरहेछ र सिनियर सिटिजनमा चाहिँ केही काम गर्नुपर्छ भन्ने चाहिँ लागिरहेको। त्यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ यो एउटा होप हर्मिटेज भनेर चाहिँ हामीले डे केयर सेन्टर र एउटा भर्खरै रिटायर्ड भएर बसेका जसलाई चाहिँ अहिलेको कन्टेक्स्टमा एक प्रकारले जागिर दिनहु मोनिटनियसली उहाँहरू जागिर जाने बानी भयो, त ठक्कै अब चाहिँ तपाईँको चाहिँ जागिर 50-60 वर्ष उमेरमा नै हामीले चाहिँ सक्ने बित्तिकै चाहिँ जब चाहिँ मलाई कस्तो लाग्छ भने तपाईँको 58 इयर्स 60 भनेको चाहिँ हामी अझै पनि केही देशको लागि केही कन्ट्रिब्युट गर्न सक्छौँ के। तपाईँको पिएचडी नै गर्न गयौँ भने पनि 45 वर्षदेखि उता त आउँछौँ हामी, त्यहाँदेखिको उता 10 वर्ष जस्तो कन्ट्रिब्युट गरिसकेपछि त ल तपाईँ रिटायर्ड भयो भन्ने छ नि त। अन्त त्यो उहाँसँग भएको त्यो बेला पो झन् सक्षम हुन्छौँ त हामी त होइन। त्यसले गर्दा त्यो खालको भर्खर रिटायर्ड भएका व्यक्तिहरूलाई एउटा स्पेस दिने प्रकारले चाहिँ हामीले क्लबको निर्माण गऱ्यौँ, क्लब र डे केयर सेन्टर। तर कस्तो भयो भनेदेखि फलस्वरूप हामीलाई चाहिँ कस्तो एक्सपिरियन्स भयो भने धेरै जस्तो अल्जाइमर्स, डिमेन्सिया, पार्किसन रोग भएका व्यक्तिहरू आउन थाले। अनि त्यसले गर्दा काम गर्दा गर्दा कामै देखाउँदै बाटो लग्या जस्तो गरेर हामीले चाहिँ यसलाई बिस्तारै चाहिँ अल्जाइमर्स डिमेन्सिया केयर सेन्टर भनेर चाहिँ सुरु गऱ्यौँ। विशेषतः अल्जाइमर केयर सेन्टरको रूपमा संस्था स्थापित भएको बताउने उनी नेपालमा अल्जाइमरको बारेमा धेरैलाई थाहा नभएको बताउँछिन्। उनी अल्जाइमर रोग अनि उनले चालेको कदमको सम्बन्धमा यसो भन्छन्। हामीमा चाहिँ कस्तो छ भने यो अहिले बुझ्दै आउँदाखेरि साँच्चै नै अल्जाइमर भनेको चाहिँ एउटा यति डरलाग्दो एउटा बुढेसकालमा लाग्ने रोग। अब तपाईँको स्मरण शक्ति नै नभएपछि त्यो व्यक्तिलाई तपाईँले के भन्नुहुन्छ, उहाँबाट के एक्सपेक्ट गर्नुहुन्छ होइन। र त्यस्तो हामीले चाहिँ अलिकति अल्जाइमरमा काम गर्नुपर्छ भन्ने लाग्यो र हाम्रो अहिले रेसिडेन्सियल फेसिलिटीमा पनि हाम्रो अल्जाइमर्स भएको चाहिँ हाम्रा 6-7 जना आमा बुवाहरूलाई चाहिँ हामीले स्याहार सुसार गरिरहेको छौँ। र त्यहीबाट नै अब हामीले प्र्याक्टिकली हामीले जब काम गर्दै गयौँ तब हामीलाई कस्तो अनुभव भयो भने यो हामीले तपाईँको अल्जाइमर भएको आमा बुवाको स्याहार सुसार त डेफिनेटली हो। एउटा कस्तो भने अल्जाइमरको रोकथाम गर्ने भनेको नै हामीलाई केयर एन्ड सपोर्ट हो, त्यसको औषधि नै अहिलेसम्म आएको छैन होइन। र त्यसलाई चाहिँ अब हामीले कसरी लाने त, र धेरै हामीले इन्टरेक्टिभ प्रोग्रामहरू धेरै प्रोग्रामहरू गर्दै जाँदाखेरि चाहिँ अलिकति अवेरनेस पनि हामीले धेरै गर्नुपर्ने रहेछ होइन। नेपालको कन्टेक्स्टमा हाम्रै साथीभाइहरूलाई पनि के हो अल्जाइमर भनेको के हो, डिमेन्सिया भनेको के हो भन्ने सोध्ने खालको। तपाईँहरूले अस्ति इन्टरेक्सन गर्नुभएको त्यहाँनिर सिम्टमहरू देखाएको त मेरो बुवाले त्यस्तै गर्नुहुन्छ, त्यो भनेको त डिमेन्सिया पो रहेछ है भन्ने। अनि त्यस्तोहरू आउँदाखेरि चाहिँ अब हामीले चाहिँ अलिकति बढी फोकस चाहिँ अब एनजिओको रूपमा पनि हामी जानुपर्छ भनेर चाहिँ हामीले होप हर्मिटेज नेपाल भनेर चाहिँ एनजिओ हाम्रो होप हर्मिटेज प्राइभेट लिमिटेडको एउटा श्रेष्ठ कन्सर्नको रूपमा चाहिँ हामीले एनजिओलाई पनि अगाडि लगिरहेका छौँ। भूकम्पको बेला वृद्धहरूसँग पिकनिकमा भएकी उनले त्यसपश्चात अस्पतालहरू पुग्दा करुणा जागेर पीडित वृद्धहरूको लागि सहयोग गर्ने सोच आएको बताउँछिन्। हामी बिहान जाँदा रमाउँदै गयौँ, बेलुका फर्केर आउँदाखेरि चाहिँ बाटोमा एकदमै लासहरू देख्यौँ, एकदमै अवस्था अब फर्केर आउँदा काठमाडौँ के होला भन्ने प्रकारले आयौँ होइन। त्यो दिन त्यसै बित्यो। अब आमा बुवाहरूलाई बाहिर राख्ने टेन्टमा बेडहरू सबै बाहिर राख्यौँ, टेन्ट लगायौँ होइन, बाहिर सुताउने, घरि भित्र ल्याउने, घरि बाहिर राख्ने गर्दै बित्यो। र 2 दिनपछि चाहिँ मलाई यस्तो फिल भयो कि अब हामी नै होइन जस्तो अब हामी फिजिकली यङ भन्छौँ होइन, अब हामी फिट छौँ नि, हामीलाई नै यस्तो भएको छ कि यो भूकम्पले। 2 दिनपछि चाहिँ म एउटा ब्याग टिपेर हस्पिटल गएँ, भूकम्प आइरहेको थियो, म हस्पिटलतिर गएँ, हेर्दाखेरि झनै त्यो हेरेर त झन् म त एकदमै कस्तो भयो भनेदेखि हामी यस्तो सुविस्तामा बसेको छौँ। भूकम्प त आउँदैछ, सबैलाई डर त लागेको छ, तर जसको चाहिँ घरै बिग्रेको छ, जस चाहिँ पुडिएर निकालिरहेछ हस्पिटलमा, माटैसँग देखेँ कि भाइ मैले त बुढाबुढीहरू। अनि जसलाई चाहिँ सोद्धाखेरि घर पनि थाहा छैन, केही थाहा छैन होइन। अनि विशेष गरी चाहिँ जब त्यो एफेक्टेड एरियाबाट चाहिँ हेलिकप्टरमा हालेर ल्याइयो र विभिन्न हस्पिटलमा ल्याइयो, अब त्यो इमर्जेन्सी रेस्क्युको बेलामा अब को ल्यायो, फर्स्ट त प्रिफरेन्स बुढाबुढी बच्चा भन्ने प्रकारले ल्याइयो होला होइन।
त ल्याइसकेपछि हस्पिटलमा उहाँहरूलाई ट्रिटमेन्ट गरिसकेपछि त अब सिफ्ट पनि दिनु थियो, हस्पिटलले धेरै दिन पनि राख्न सक्दैन र अलिअलि खुट्टाहरू मर्केको मात्र होइन अलिकति बिरामीहरू भएको मात्रैलाई त अब उहाँहरूलाई डिस्चार्ज गर्नु पऱ्यो, जाने ठाउँ छैन, घर कहाँ हो भन्दा नुवाकोट भन्नुहुन्छ, तपाईँ घर कहाँ हो भन्दा सिन्धुपाल्चोक भन्नुहुन्छ, तपाईँसँग को छ भन्दा थाहा छैन, म हेलिकप्टरबाट ल्याएको भनेर भन्नुहुन्छ होइन। त्यस्तो देखिसकेपछि मैले सक्क के सोचेँ भने होइन हामी चुप लागेर बस्नु हुँदैन होइन। अब हाम्रो यहाँनिर यति भइरहेको छ, हाम्रो त एउटा प्राइभेट अर्गनाइजेसन छ नि त हाम्रो होइन, जहाँ नर्स छ, डक्टर छ, केयरटेकर यत्रो ट्रेन भएको केयरटेकर छ होइन। केही गर्न नसक्यौँ भने पनि हामीसँग घर त छ नि त, घरभित्र एउटा होइन के भन्छ हाम्रो टाउको छोप्ने छाना त छ होइन। त्यस्तो लाग्यो। अनि त्यो लागिसकेपछि चाहिँ मैले चाहिँ त्यहाँदेखिको विशेष अब मन्त्रालयतिर कता कता एकचोटि टेलिफोन गरेर उहाँलाई ल मैले यस्तो गर्दैछु भन्ने प्रकारले मेन स्टेक होल्डर्सहरूलाई कुरा गरिसकेपछि त्यहाँदेखिको मैले ल्याउनु थालेँ। र अहिले अब हामीले आमा बाउलाई यति दुःख गरेर 2 महिना भयो होइन, घाउ बल्ल निको पाऱ्यौँ, तर अब फेरि फर्केर गएर टेन्टमा गएर फेरि त्यो घाउ पाक्यो भने होइन उहाँको झन् कस्तो हुन्छ होइन। त्यसले गर्दा चाहिँ अहिले हामीले अलिकति मिलाउनु खोजिरहेछौँ उहाँहरूलाई लङ टर्मको लागि कसरी गर्ने। अब हामीसँग यहाँ 2-3 महिना बस्दाखेरिको उहाँको त्यो घाउ कतिको त प्लेट्सहरू भित्र राखेको छ, कतिको स्प्रिङहरू 2-3 वर्षपछि झिक्नुपर्ने छ होइन। र त्यो सुविधा हामीले कसरी दिलाइदिने त क्या, सरकारबाट एउटा कार्ड जुन एउटा जारी भइरहेछ होइन, त्यस्तो कार्डहरूबाट कसरी हामीले असेस गराइदिने त्यो कामहरूमा चाहिँ हामी लागिरहेछौँ। र पछिसम्म चाहिँ उहाँहरू गाउँ जानुभए पनि घर जानुभए पनि अबको 1 वर्षपछि त्यो उहाँको भित्र त्यो खुट्टामा राखेको प्लेट निकाल्नुपर्छ भने उहाँलाई सजिलो होस् र हेल्थ कहाँसम्म जाने, के जाने, कसलाई सम्पर्क राख्ने भनेर त्यो कामहरूमा चाहिँ हामी लागिरहेछौँ। वृद्धहरूलाई नियमित चेक जाँचका लागि अस्पताल पनि लगिरहेको बताउने नर्स मिनु मानन्धर अल्जाइमर बिरामीको विषयमा यसो भन्छन्। अल्जाइमर भनेको नि अब फेज हुन्छ त्यो डिजिजको पनि। अब कोही बुवाहरू चाहिँ अब भर्खरै उहाँहरूले अब खाना खानुभयो, फेरि भर्खरै मैले खाना खाएको छैन भनेर हामीलाई बारम्बार भनिराख्नुहुन्छ होइन। अब त्यति बेला अब त्यस्तै। अनि अब कोही चाहिँ अब टोइलेटै गर्न बिर्सिने त्यस्तो बुवाहरू पनि हुनुहुन्छ। अनि कोही चाहिँ अब कसै अब कुनै बेला चाहिँ हामीले उहाँलाई सम्झाउने होइन, अब माया गर्ने यस्तो। बेसिकली अल्जाइमरहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ अलिकति मायाले भन्यो भने चाहिँ धेरै याद हुने रहेछ कि अब यो मान्छेले चाहिँ मलाई यसरी बोलेको रहेछ, यसरी भनेर चाहिँ धेरै याद हुने रहेछ। अनि कुनै बेला चाहिँ हामीले अब अलिकति आफ्नो स्वभावै चेन्ज गर्नुपर्ने पनि हुन्छ, त्यसरी चाहिँ ह्यान्डल गर्ने गर्नेछ। यस्तै शान्ति दोङ यसै संस्थाका केयरटेकर हुन्। यी वृद्धहरूसँग बस्दा अनि स्याहार गर्दाका अनुभव उनी यसरी सुनाउँछिन्। पहिलाभन्दा त अहिले धेरै इम्प्रुभ भएको हो, किनभने उहाँहरू सुरुमा आउँदाखेरि एकदम ट्रमामा थियो होइन। अनि घरको उहाँहरूको चाहिँ घर तहस नहस भएको हो। अनि परिवारमा मानवीय क्षति समेत भएको हुनाले उहाँहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो। अनि जतिखेर पनि भेट्यो कि अनि कुरा गर्दाखेरि रुने अनि घरको कुरा मात्रै सम्झिने। अनि त्यो इन्भाइरोमेन्टको लागि चाहिँ हामीले कसरी उहाँहरूलाई खुसी दिने भनेर कहिले गीत गाउने, कहिले के गर्ने, अनि स्टोरीहरू गर्ने प्रवृत्ति चाहिँ गरिरहेको हो, अहिलेसम्म पनि गरिरहेको छ। केवल त्यही जीवन सार्थक छ जुन अरूको लागि बाँचिन्छ। वृद्धहरूको सेवामा लागेका यस्ता संस्थाहरूको कार्य सराहना योग्य छ। समयले दुःखको भुमरीमा पुर्याएको वृद्धहरूको बाँकी जीवन खुसी साथ बितोस् हाम्रो कामना। प्राकृतिक प्रकोपले पिरोलेका वा अन्य समस्या परेका वृद्धहरूलाई सेवा अनि स्याहार प्रदान गरेर होप हर्मिटेज नेपालले अत्यन्त सराहनीय कार्य गरेका छन्। यस्तै सकारात्मक सोच अनि कार्यहरूले अवश्य पनि समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। हवस् त आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा चाहन्छौँ। आगामी अङ्कमा अर्को एक नयाँ प्रेरणाका कथाका साथ उपस्थित हुनेछौँ। फेरि भेटौँला। नमस्कार।